पछाडि मम्मीलाई सम्झिन्छु सम्झिरहेको हुन्छु सम्झिन्छु अब म्युजिक फिल्ममा केही गर्न नसकेर होइन होइन र गरेको जब हाम्रो पालो थियो हाम्रो पालोभन्दा पनि अब 5-6 वर्ष भयो होइन त्यति बेला हामीले गरेको राम्रै गरेको तर नेपालमा कस्तो छ भने जुन मेहनत हामीले गर्छौँ यो म्युजिक इन्डस्ट्री भन्ने कस्तो छ भने जस्तो देखिन्छ नि बाहिरबाट त्यस्तो छैन भित्र जति पनि मान्छेहरूले अब यस्तो हेर्दाखेरि ओहो मान्छेको स्टार लाइफ हाइफाई गरेर हिँडेको छ टिभीमा देखिन्छ त्यस्तो छैन र मान्छे बाँच्नको लागि एउटा नामले मात्र पनि हुँदैन हरेक चिजबाट मान्छे स्ट्रङ हुनुपर्छ होइन र गरेको मैले पनि धेरै मेहनत गरेँ तर मेहनत अनुसारको फल चाहिँ पाएन क्या मैले किनभने इन्डस्ट्री एकदमै चुजी छ क्या होइन इन्डस्ट्रीमा जानको लागि धेरै गाह्रो छ कलाकारी क्षेत्र लिऊँ होइन म एउटा डान्सर मोडल होइन मैले कतिसम्म गर्न सक्छु भनेको मैले भनेको 20-25-26 किनभने म मेरो पछि एउटा उमेर पनि ढल्किन्छ र एउटा एज पनि जान्छ त्यसपछि मैले गर्ने के त छैन नि र अहिलेको शिक्षामा मैले गरेर धेरै राखौँ भने पनि नेपालमा त्यति आम्दानी पनि हुँदैन होइन देख्नलाई राम्रो छ एकदम रङ्गीन दुनियाँ छ तर सोचे जति छैन क्या नेपालमा सोचे जति छैन र आफ्नो एउटा लाइफ बनाउनको लागि भविष्य बनाउनको लागि चाहिँ बाहिर जानुपर्छ जस्तो लाग्छ र सबैजना त्यो रहरले चाहिँ जानुभएको होइन जस्तो कति चर्चित कलाकारहरू पनि यति वर्ष काम गरेर बाहिर जानुभएको छ उहाँहरूलाई पनि त यत्रो नाम भएको कति ठुल्ठुलो नाम भएको कलाकार त बाहिर गएर बस्नुभएको छ भने नेपालमा चाहिँ त्यो प्लेटफर्म नभएर होला जताको सपोर्ट पाएको पनि हो तर कस्तो छ भन्दाखेरि अब भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ तर धेरैजनाले चाहिँ हुन्छ नि युज गर्ने हिसाबले सपोर्ट गर्नुहुन्थ्यो होइन हुन्छ नि मबाट यति मबाट केही चाहनु मबाट मैले केही दिएँ भने चाहिँ उहाँले पनि मलाई म्युजिक भिडियो खेलाउने या होइन अगाडि बढाउने जस्तो कुराहरू पनि धेरै थियो होइन मैले तर मैले जति पनि काम गर्ने मैले एकदम इमान्दारीको साथ र लगनको साथ गरेँ मलाई कहिले पनि लोभ लालच भएन किनकि इन्डस्ट्रीमा त्यस्तो डाइरेक्टरहरू पनि थियो जसले हुन्छ नि त्यो कलाकारलाई चाहिँ राख्छु तर बदलामा चाहिँ मैले भनेको मान्नुपर्छ भनेर मैले हामीले उहाँहरूले चाहिँ सुरुबाट स्ट्रगल गऱ्यौँ कि गाउँबाट काठमाडौँ आउँदाखेरि कति दुःख गर्नुपर्छ काठमाडौँमा सुरुमा बस्नको लागि होइन एक एक चिजहरू हामीले फेस गर्दै आयौँ होइन तर अहिले टिकटकले कस्तो छ भने मान्छेहरूले भिडियो हाल्यो भिडियो भाइरल भयो अनि सिधा ल्याएर भिडियोमा खेलाइदियो र जो मिहिनेत गरेर आउनुभएको आर्टिस्टहरू छ नि उहाँहरूलाई अपर्च्युनिटी छैन क्या त्यही भएर टिकटबाट भाइरल भएर आउँदा चाहिँ कस्तो हुन्छ भने त्यो मिहिनेतको जुन मिहिनेत गरेर मान्छेले कमाएको हुन्छ नि त्यो चिज चाहिँ पाउँछ जस्तो लाग्दैन कि आफूले स्ट्रगल गरेर अगाडि बढ्नु र त्यत्तिकै कसैले ल्याएर ल गर भनेर राखिदिनुमा चाहिँ फरक हुन्छ जस्तो लाग्छ होइन ओके स्वागत छ हिलना थ्याङ्क यू सो मच अब हातमा पासपोर्ट देखिरहेको छु टाढैको यात्रा हो हजुरको टाढैको छ बाहिरसम्म दुवैसम्मको भनौँ हजुर ओके आफ्नो जन्मभूमिलाई छोडेर आज तपाईँ कर्मभूमिमा जाँदै हुनुहुन्छ कतिको दुःख लागिरहेको छ दुःख त अब लाग्छ नै किनकि दसैँ आउँदैछ दसैँ आउने बेलामा चाहिँ होइन बाहिर जाँदाखेरि नराम्रो पनि लाग्छ दुःख पनि लाग्छ होइन तर धेरै कुराहरू हुन्छ धेरै कुरा सहेर चाहिँ अब जस अगाडि बढ्दैछु गइरहेको छु भनौँ न तपाईँको साथमा आज मैले कोही पनि देखिनँ नि तपाईँको फ्यामिली होइन म चाहिँ जहिले पनि बाहिर जान्छु नि मेरो साथमा चाहिँ कोही पनि हुन्न क्या मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ बरु बाहिरबाट आउँदाखेरि कोही भयो भने चाहिँ रमाइलो लाग्छ खुसी हुन्छ होइन तर बाहिर जाँदाखेरि अब यहाँसम्म चाहिँ हुनुहुन्छ आफन्त आउनुहुन्छ होइन अनि जब यहाँबाट उताबाट क्रस गरिसकेपछि चाहिँ मन एकदमै भारी हुने नराम्रो लाग्ने रुन मन लाग्ने त्यस्तो हुन्छ क्या एक्लै जाँदा त्यति साह्रै फिल हुँदैन तर कोही आउँदाखेरि यहाँबाट छुट्टिँदाखेरि चाहिँ एकदम नमजा लाग्छ त्यही भएर चाहिँ म प्रायः एक्लै नै आउँछु कसैले पनि लिएर आउन मेरो इभन दिदीहरू पनि म पुऱ्याउनु जान्छु अब यसले त कहिल्यै लिएर जाँदिनँ भनेको हुन्छ होइन तर त्यही भएर पनि मलाई चाहिँ एक्लै आउनु मन लाग्छ ओके जस्तो यसलाई म्युजिक भिडियोमा पनि तपाईँले धेरै कामहरू गरिसक्नु भएको छ होइन म्युजिक क्षेत्रमा पनि तपाईँ धेरै रुचिसक्नु भएको सँगै धेरै म्युजिक भिडियोहरूमा पनि खेलिसक्नु भएको सँगै तपाईँको डान्सहरू पनि हामीले धेरै देख्न सक्छौँ म्युजिक फिल्डमा तपाईँले केही गर्न नसकेर होइन अथवा हुन्छ नि नेपालमा केही गर्न नसकेर हो कि के हो प्रायः तपाईँ विदेश गएकै देखिरहेको हुन्छ मैले खासमा किन नेपाललाई छोडेर तपाईँले विदेशलाई नै रोज्नु भएको त्यस्तो कि म्युजिक फिल्डमा केही गर्न नसकेर होइन होइन र गरेको जब हाम्रो पालो थियो हाम्रो पालोभन्दा पनि अब 5-6 वर्ष भयो होइन त्यति बेला हामीले गरेको राम्रै गरेको
तर नेपालमा कस्तो छ नि जुन मेहनत हामीले गर्छौँ यो म्युजिक इन्डस्ट्री भन्ने कस्तो छ भने जस्तो देखिन्छ नि बाहिरबाट त्यस्तो छैन भित्र जति पनि मान्छेहरूले अब यस्तो हेर्दाखेरि ओहो मान्छेको स्टार लाइफ हाइफाई गरेर हिँडेको छ टिभीमा देखिन्छ त्यस्तो छैन र मान्छे बाँच्नको लागि एउटा नामले मात्र पनि हुँदैन हरेक चिजबाट मान्छे स्ट्रङ हुनुपर्छ होइन र गरेको मैले पनि धेरै मेहनत गरेँ तर मेहनत अनुसारको फल चाहिँ पाएन क्या मैले किनभने इन्डस्ट्री एकदमै चुजी छ क्या होइन इन्डस्ट्रीमा जानको लागि धेरै गाह्रो छ र मेरो पालोमा गरेको मैले तर जति गरेँ मैले आफूले जति दिनुपर्ने बेस्ट दिँदा पनि होइन मैले जे चाहन्थेँ र मैले जति पाउनुपर्छ त्यो चाहिँ पाएन क्या त्यही भएर दुःख लाग्छ अनि सबैको अगाडि हात जोड्न पनि सकिँदैन किनभने मान्छेको कला ट्यालेन्ट हो क्या सबैभन्दा ठुलो कुरा होइन ट्यालेन्टलाई ट्यालेन्ट कसँग मसँग ट्यालेन्ट छ भने मैले सबैसँग गएर मैले हात जोडानु पर्छ जस्तो लाग्दैन होइन तर ट्यालेन्ट हुँदा पनि सायद पछाडि परेको कलाकार चाहिँ म पनि हो एउटा धेरै कलाकारहरू मैले गीत सङ्गीतबाट अलिकति बाहिरिएर देश विदेशलाई नै रोजेको देखिरहेको छु मैले त्यो चाहिँ खासमा किन हुन्छ होला जस्तो कलाकारहरू नेपालसँगै गीत सङ्गीतलाई ट्याकेर चाहिँ धेरै जस्तो कलाकारहरू चाहिँ देश विदेशमै केही गर्नुभएको अथवा उतैतिर भुल्नुभएको जस्तो देखिरहेको छु जस्तै मैले एलनालाई पनि आज पाएँ होइन त्यो चाहिँ किन त्यस्तो हुन्छ होला किनभने अपर्च्युनिटी छैन नेपालमा होइन कलाकारी क्षेत्रले लिऊँ होइन म एउटा डान्सर मोडल होइन मैले कतिसम्म गर्न सक्छु भनेको मैले भनेको 20-25-26 किनभने म मेरो पछि एउटा उमेर पनि ढल्किन्छ र एउटा एज पनि जान्छ त्यसपछि मैले गर्ने के त छैन नि र अहिलेको शिक्षण मैले गरेर धेरै राखौँ भने पनि नेपालमा त्यति आम्दानी पनि हुँदैन होइन देख्नलाई राम्रो छ एकदम रङ्गीन दुनियाँ छ तर सोचे जति छैन क्या नेपालमा सोचे जति छैन र आफ्नो एउटा लाइफ बनाउनको लागि भविष्य बनाउनको लागि चाहिँ बाहिर जानुपर्छ जस्तो लाग्छ र सबैजना त्यो रहरले चाहिँ जानुभएको होइन जस्तो कति चर्चित कलाकारहरू पनि यति वर्ष काम गरेर बाहिर जानुभएको छ उहाँहरूलाई पनि त यत्रो नाम भएको कति ठुल्ठुलो नाम भएको कलाकार त बाहिर गएर बस्नुभएको छ भने चाहिँ नेपालमा सायद त्यो प्लेटफर्म नभएर होला जति हुन्छ नि हाम्रो आर्थिक स्थिति कमजोर भएर पनि होला सबैजना जानुभएको कलाकार मात्र होइन बाँकी अरू पनि दाजुभाइ दिदीबहिनी जति पनि जानुभएको छ नि सायद त्यही कारणले होला सबैजना आफ्नो मजबुरीले जानुहुन्छ यो इन्डस्ट्रीमा चाहिँ एलनालाई सपोर्ट गर्ने कोही नपाउनु भएको हो कि कतिको सपोर्ट पाउनुभयो सिनियरबाट सपोर्ट भन्नाले त्यस्तो पाउँदै नपाएको भन्ने चाहिँ होइन होइन पाएको सपोर्ट पाएको पनि हो तर कस्तो छ भन्दाखेरि अब भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ तर धेरैजनाले चाहिँ हुन्छ नि युज गर्ने हिसाबले सपोर्ट गर्नुहुन्थ्यो होइन हुन्छ नि मबाट यति मबाट केही चाहनु मबाट मैले केही दिएँ भने चाहिँ उहाँले पनि मलाई म्युजिक भिडियो खेलाउने या होइन अगाडि बढाउने जस्तो कुराहरू पनि धेरै थियो होइन मैले जति पनि काम गर्ने मैले एकदम इमान्दारीका साथ र लगनका साथ गरेँ मलाई कहिले पनि लोभ लालच भएन किनकि इन्डस्ट्रीमा त्यस्तो डाइरेक्टरहरू पनि थियो जसले हुन्छ नि त्यो कलाकारलाई चाहिँ राख्छु तर बदलामा चाहिँ मैले भनेको मान्नुपर्छ भनेर मलाई चाहिँ कस्तो लाग्छ भनेपछि मसँग एउटा कला छ है मलाई भगवान्ले एउटा कला दिएर पठाउनु भएको छ भनेपछि मैले त्यस्तो गलत काम गरेर उनीहरूले भनेको पर्सनल कुराहरू भनेको मानेर अगाडि बढ्नुपर्छ जस्तो लाग्दैन क्या जुन कलाकारहरूलाई मैले होइन टिभीमा देख्थेँ गाउँमा अब हामी मेला महोत्सवमा जाँदाखेरि टिकट काटेर हेर्न जानु पर्थ्यो अरू केही नदिए पनि यो क्षेत्रले चाहिँ जस म उहाँहरूसँग आएर काम गर्न पाएँ मेरो लागि त्यही ठुलो कुरा हो क्या उहाँहरूसँग मैले स्टेज प्रोग्राम गर्न पाएँ भिडियो गर्न पाएँ सँगै हुन्छ नि हरेक चिज सहकार्यसँगै गर्न पाएँ मेरो लागि त्यही ठुलो कुरा हो कि मैले यो इन्डस्ट्रीलाई चिने मलाई त्यो लोभ लालच छैन केही अगाडि नै बढ्नुपर्छ अगाडि नै आउनुपर्छ एउटा मान्छेमा हुन्छ नि चाहे राम्रो भएर होस् चाहे नराम्रो भएर होस् म चाहिँ अगाडि बढ्छु भन्ने त्यो चाहिँ मलाई कहिले भएन म चाहिँ आफू जे छ त्यसमा सन्तुष्टि छु जस्तो लाग्छ अलिकति म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिकति बढी चाहिँ टिकट स्टारहरूलाई लिएको पनि देखिरहेको हुन्छौँ हामीले होइन जस्तो एलनाले पनि धेरै सङ्घर्ष गर्नुभयो यो इन्डस्ट्रीमा तर केही गर्न नसक्दाखेरि आफ्नो भविष्यको लागि पनि तपाईँले कर्मभूमिलाई नै रोज्नुभयो होइन अब कसरी लिनुभएको छ त यी चिजहरूलाई चाहिँ जुन अब अलिकति लोकप्रियताभन्दा पनि बढी भाइरलको ट्याग अलि धेरै हुन थालिएको छ सँगै भाइरललाई धेरै खोज्न थालिएको छ होइन भाइरल भनेको कस्तो भन्दाखेरि आउने जाने हो क्या तर नराम्रो केमा लाग्छ भनेपछि म मात्र होइन म त ठिक छ बाहिर जान्छु होइन मलाई अहिले गर्नैपर्छ नेपालमा भन्ने पनि छैन बाहिर जान्छु गर्छु आफू खुसी छु तर जति पनि नेपालमै बस्नुभएको छ पुरानो आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ मिचिएको जस्तो लाग्छ क्या उहाँहरूले हामीले उहाँहरूले चाहिँ सुरुबाट स्ट्रगल गऱ्यौँ कि गाउँबाट काठमाडौँ आउँदाखेरि कति दुःख गर्नुपर्छ काठमाडौँमा सुरुमा बस्नको लागि होइन एक एक चिजहरू हामीले फेस गर्दै आयौँ होइन तर अहिले टिकटकले कस्तो छ भने मान्छेहरूले भिडियो हाल्यो भिडियो भाइरल भयो अनि सिधा ल्याएर भिडियोमा खेलाइदियो र जो मिहिनेत गरेर आउनुभएको आर्टिस्टहरू छ नि उहाँहरूलाई अपर्च्युनिटी छैन क्या त्यही भएर टिकटबाट भाइरल भएर आउँदा चाहिँ कस्तो हुन्छ भने त्यो मिहिनेतको जुन मिहिनेत गरेर मान्छेले कमाएको हुन्छ नि त्यो चिज चाहिँ पाउँछ जस्तो लाग्दैन कि आफूले स्ट्रगल गरेर अगाडि बढ्नु र त्यत्तिकै कसैले ल्याएर ल गर भनेर राखिदिनुमा चाहिँ फरक हुन्छ जस्तो लाग्छ होइन
तपाईँलाई पनि रहर त थिएन होला पक्कै पनि होइन, आफ्नो देशलाई छोडेर अरूको देशमा गएर मलाई होइन, कतिको पीडा हुन्छ तपाईँलाई यसलाई सम्झिँदाखेरि? नराम्रो लाग्छ, पीडा लाग्छ, किनकि त्यो चाडपर्वमा आउँदाखेरि बाहिर जानुपर्छ होइन। तर कस्तो लाग्छ भनेपछि यो जुन देखावटी दुनियाँबाट चाहिँ टाढा छु, जे छु आफ्नो गरेर खासु मिहिनेत गरेको छु, देखावटी दुनियाँमा चाहिँ छैन, मलाई देखावटी गर्नु चाहिँ परेको छैन जस्तो लाग्छ क्या, जस्तो लाग्छ। र हुनुहुन्छ धेरैजना हुनुहुन्छ मुखमा एकजना एउटा बोल सपोर्ट गर्छु भन्नुहुन्छ, पछाडिबाट अर्को बोल्नुहुन्छ होइन, त्यस्तो मान्छेहरूसँग चाहिँ म टाढै छु, त्यो चाहिँ खुसी लाग्छ। जे होस् मिहिनेतको फल चाहिँ मिठै भएको छु। बाबु मम्मीलाई कतिको सम्झिनु भएको छ यति बेला? ड्याडी मम्मीलाई सम्झिन्छु, सम्झिरहेको हुन्छु, तर सम्झिन्छु अब यस्तो भयो अरू भन्नु गाह्रो हुन्छ भए भएन नि बुवा मम्मी आउने बेलामा कल गर्नुभयो होला होइन? ड्याडी मम्मीलाई कल गरेर छैन, इभन थाहा पनि छैन, थाहा छैन भन्दा पनि एक्ज्याक्टली अहिले चाहिँ मेरो फ्लाइट हो भन्ने थाहा छैन। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ ड्याडी मम्मी जाने बेलामा नराम्रो मान्नुहुन्छ, उदास मान्नुहुन्छ होइन, मेरो लागि चाहिँ ड्याडी मम्मीको माया, ड्याडी मम्मीको खुसी नै सबैभन्दा ठुलो कुरा हो क्या। अनि बरु बाहिर गइसकेपछि भन्छु म प्रायः, कि त एयरपोर्टमा फ्लाइट उड्नुभन्दा अगाडि कल गर्छु, कि भने बाहिर पुगिसकेपछि कल गर्छु, किनभने पुगेछ राम्रै पुगेछ भने खुसी हुनुहुन्छ क्या, तर जानुभन्दा अगाडि नराम्रो मान्नुहुन्छ, त्यही भएर भनेको छैन अहिलेसम्म भनेको छैन। घरमा चाहिँ को हुनुहुन्छ यिनीहरूको? मेरो घरमा मम्मी, ड्याडी, दाई, भाउजू, बहिनीहरू छ। तपाईँको अब दाई भाउजू बहिनीहरू पनि हुनुहुँदो रहेछ, र पनि आफूले केही गर्छु भनेर एउटा त्यो अठोटका साथ तपाईँ भविष्य बनाउँछु भनेर तपाईँ एक्लै लागि पर्ख्नु भएको रहेछ होइन। अब बुवा मम्मीको लागि चाहिँ के गर्ने इच्छा छ त? दाई भाउजू भए तापनि छोरीले पनि गर्ने भूमिकाहरू त धेरै हुन्छ होइन। हुन त बुवा मम्मीको लागि जति गरे पनि त्यो गुण कहिले पनि हामीले तिरिसक्दैनौँ, त्यो ऋण कहिले पनि तिरिसक्दैनौँ होइन। अब के छ बुवा मम्मीको लागि गर्नुपर्ने कुराहरू चाहिँ के छ? ड्याडी मम्मीको लागि चाहिँ ड्याडीको मम्मीको छोरा भएर चाहिँ गरेर देखाउँ जस्तो लाग्छ क्या, हुन्छ नि, म चाहिँ छोरी होइन, म चाहिँ छोरा नै हो उहाँहरूको जस्तो लाग्छ। ड्याडी मम्मीले सानोमा ड्याडी मम्मीले हामीलाई जे पाए पनि पुरा, जे चाहिए पनि पुरा गरिदिनु भयो नि होइन। अब चाहिँ कस्तो लाग्छ भने चाहिँ ड्याडी मम्मीले माग्नुभन्दा अगाडि चाहिँ बुवा आमाको सपना पुरा गरौँ, उहाँहरूलाई के चाहिएछ होइन, उहाँहरूको खुसी नै सबै चिज हो जस्तो लाग्छ। किनभने हाम्रो लाइफ भनेको धेरै लामो छ, अझै हामीले जिउन धेरै लामो छ, उहाँहरूले धेरै कुरा मिस गर्नुभयो नि त लाइफमा होइन। मलाई चाहिँ उहाँहरूले मिस गरेको त्यो चिजहरू सबै पुरा गरिदिउँ जस्तो लाग्छ, र आफ्नो जिन्दगी छँदैछ नि त्यो त यति लामो छ होइन। जस अहिले चाहिँ ड्याडी मम्मीको बारेमा सोध्छु। तपाईँ आफ्नो सदस्यमा पुगिसकेपछि आफ्नो जन्मभूमिलाई कतिको मिस गर्नुहुन्छ? मिस गर्छु, अब चाडपर्व आउँदाखेरि मिस गर्छु, किनभने वहाँ गएर अब नेपालको खानाहरू मिस गर्छु, फ्यामिली मिस गर्छु, साथीभाइ मिस गर्छु, धेरै मिस हुन्छ, त्यो शब्दमा बयान गर्न सकिँदैन कतिपय कुराहरू। चाडपर्व बुवा मम्मीसँग बसेर मनाउन नपाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो? लास्ट इयर कोरोनाले गर्दा 1 इयर चाहिँ दसैँ मनाउन पाएको थिएँ, होइन भने 4-5 वर्ष भयो मनाएको छैन। याद आउँछ होला नि होइन, यस्तो बेलामा त झन् अब 4-5 वर्षसम्म सँगै बसेर चाडपर्व मनाउन नपाउँदाखेरि त अब स्वदेशमा अब नेपालको जस्तो हुँदैन पक्कै पनि, अब पीडा त पक्कै पनि हुन्छ होला, अझ विशेष गरेर चाडपर्वमा पीडा हुन्छ होइन। सुरु सुरुमा हुन्छ, तर अहिले त कस्तो हुन्छ बानी परिसके जस्तो हुन्छ नि, यस्तो लाग्छ मन बाहिर जाने मान्छेको चाहिँ मन हुँदैन जस्तो लाग्छ कि। अब त्यो कुरा सोच्यो भने झन् नराम्रो लाग्छ कि, ओहो ड्याडी मम्मी हुनुहुँदैन, ऊ हुँदैन जस्तो लाग्छ होइन। त्यही भएर पीडा सहने बानी भइसक्यो क्या, त्यही भएर त्यति साह्रो फिल हुन्छ नि, पहिला हुन्थ्यो नि, अहिले फिल हुँदैन त्यति साह्रै। गीत सङ्गीतको लागि के छ अब, फेरि नेपाल आएर केही गर्ने सोच छ कि तपाईँ गीत सङ्गीतलाई माया मार्नुहुन्छ? होइन, गीत सङ्गीतलाई माया चाहिँ कहिले मार्दैन, किनभने आज जुन ठाउँमा छु होइन, म चाहिँ गीत सङ्गीतले गर्दा नै छु, र धेरैजनाले माया गरिदिनु भएको छ, धेरैजना हेटर्स पनि हुनुहुन्छ होइन। मेरो छ एउटा आफ्नो एम छ, त्यसलाई पुरा गर्छु। अहिले बिचमा त्यस्तो ब्रेकै त गरेको छैन मैले होइन, आएको बेला गरिरहेको हुन्छु, तर निरन्तरता यतै चाहिँ म दिँदैन, र केही टाइमपछि चाहिँ आएर फेरि निरन्तरता गर्छु। अब कहिले फर्किनुहुन्छ नेपाल? अब लेसी हेरौँ, राम्रोसँग जानु होला शोभायात्रा। अब आउँदाखेरि चाहिँ मेगा स्टार टिभीलाई चक्लेट। थ्याङ्क यू सो मच भन्नुपर्ने हिल्ला, मैले तपाईँलाई सोध्न हुन्छ नि बिर्सेका कुनै प्रश्नहरू, र तपाईँको मनमा लागेका कुराहरू त्यस्तो केही छ भने प्लिज। मनमा लागेको कुरा अब हजुरले सोधिसक्नुहुन्छ धेरै कुराहरू, त्यही हो सबै कलाकारहरूलाई माया गर्नु होला होइन, किनभने कलाकारलाई माया गर्नु भएन, त्यसभन्दा कलाकार भन्दा नि कलाकारको ट्यालेन्टलाई चाहिँ चिन्नु होला, होइन भने म जस्तो कलाकार बाहिर जानुपर्छ होइन, नेपालमा भ्यालु नदिएर होइन, किनभने मलाई चाहिँ म कहीँबाट पनि कमजोर छु जस्तो लाग्दैन होइन कलाकारको क्षेत्रमा, तर त्यही सपोर्ट साथ नपाएपछि अब फ्यामिली पनि त्यो ब्याकग्राउन्डबाट भएन होइन, त्यही भएर सोझो त्यो सपोर्ट साथ नपाएको कारणले चाहिँ अहिले म यति राम्रो कलाकार भएको, म जस्तो कलाकार
कलाकार चाहिँ अरु नगुमाउनु होला हैन जोस माया गर्दिनु होला कलाकारलाई म नभए पनि अब पछाडी आउनु भएका धेरै हुनुहुन्छ हैन त्यही भएर टिकटकलाई मात्र एमएस नदिनु र जुन पुरानो कलाकार हुनुहुन्छ हैन जति अपर्चुनिटी पाइरहनु भएको छैन धेरै गाह्रो छ उहाँहरूलाई पनि हेरिदिनु होला त्यति नै हो थ्यांक यू हुन्छ नि तपाईँ देउजा भएको कारणले गर्दा चाहिँ एउटा प्रश्न सोध्न मन लाग्यो कि हाम्रो सन्तोष दादाईको कोही पढ्नुहुन्छ तपाईँ सन्तोष यस्तो हामी दाई र म फेसबुकमा हेर्छौँ होइन यसो कहिलेकाहीँ कुराकानी पनि हुन्छ तर आजसम्म भेट चाहिँ भएको छैन तर हामी देउजा चाहिँ नेपालमा देउजा एकदम थोरै छौँ क्या कम छौँ क्या हरेक क्षेत्रमा थोरै थोरै छौँ होइन त्यही भएर देउजा भनिसकेपछि चाहिँ जुन चाहिँ नातै नभए पनि जस्तो अब म उता नेपालगञ्जको देउजा परेँ होइन अब दाई यतातिर के अरे त उताको पर्नुभयो त्यहाँ भयो के हुन्छ भनेपछि हामी देउजा भनिसके त्यतिकै माया लाग्छ क्या त्यो नाता लाउनै पर्दैन ए देउजा है भनेपछि जस्तो फेसबुकमा रिक्वेस्ट आउँछ अरूको रिक्वेस्ट हामीले हेर्छौँ नि होइन तर माथि नाम देउजा लेखेको छ भने चाहिँ एक्सेप्ट हुन्छ त्यो ए फर्स्ट प्रश्न गरेर चाहिँ सन्तोष दाईले पनि सोध्नु होला होइन देउजा भनेपछि कस्तो फिलिङ आउँछ हजुरलाई भनेर आई थिङ्क दाईले पनि यही नै भन्नुहुन्छ होला है दाईले पनि त्यही भन्नुहुन्छ होला देउजा अरू कास्टले कस्तो हुन्छ भनेपछि ए छेत्री रहेछ या केसी रहेछ यो पनि केसी रहेछ नर्मल हुन्छ तर हामी देउजा भनेपछि ओहो देउजा हो भन्नुहुन्छ क्या एउटा देउजामा चाहिँ देउजामा चाहिँ एकदम प्राउड फिल हुन्छ र देउजा जतिको अरू कास्टमा चाहिँ त्यति माया हुँदैन होला कि हाम्रो चाहिँ नातै नभए पनि कास्ट मिल्यो भने चाहिँ त्यो आफ्नो जस्तो लाग्छ शोभायात्रा बहिनी भन्नुभयो कि भन्नुभएन त आज सन्तोष नै सन्तोषसँग कुरा भएको छ त्यति साह्रै कुरा हुँदैन होइन तर देउजा भएको कारणले माया चाहिँ लाग्छ जस दाईको राम्रो जस्तो लाग्छ त्यति नै हो ओके थ्याङ्क यू सो मच होइन फेरि थ्याङ्क यू यात्रा ओके पछि एसएमएस गर्नु होला होइन ओके तपाईँले आफ्नो टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र मेरो कुराहरू पनि मैले दर्शनमाको बिचमा राख्न मौका पाएको छु र तपाईँहरूले पहिला स्टारलाई माया गरिदिनु होला र सपोर्ट गर्नु होला एलिनालाई हामी म पनि एलिना ओके थ्याङ्क यू बाई ओके ओके